अ, म धर्मेन्द्र नेम्बाङ पहिलोचोटि लाइभमा आउँदैछु। यो चाहिँ मेरो जीवनकै पहिलो लाइभ कार्यक्रम जस्तो भयो भनौँ। केही जुम बैठकहरू त गरिराखिएकै थियो। विशेष गरी लिम्बुवान रिडर्स क्लबका साथीहरूले पुस्तकमाथिको बहस कार्यक्रम अन्तर्गत युवा विचार युवा नेपाल आमूल परिवर्तनको पक्षमा एक अवधारणा नामक पुस्तकमाथि छलफल बहस संवाद गरौँ भनेर साथीहरूले गर्नुभएको यत्नको कारणले गर्दा त्यो प्रयत्नको कारणले गर्दा साथीहरूले फोरम दिनु भएर म आज छलफलमा उपस्थित भएको छु। लिम्बुवान रिडर्स क्लब हाम्रो खगेन्द्र माखिमजीले भन्नुभयो एउटा बहस संवादमा छलफल गरौँ भनेर भन्नुभयो। टङ्क सेलिङजीले पनि भनिरहनु भयो। अजित धिमालजी, सञ्जीव योङयाजीहरूले पनि एक किसिमको सदा सहायता व्यक्त गर्नुभएको कारणले गर्दा यो लाइभ मार्फत साथीहरूको माझमा आएको छु। मेरो जिम्मेवारी कस्तो छ भने युवा विचार युवा नेपाल नामक पुस्तक मैले केही वर्ष अगाडि प्रकाशित गरेको थिएँ। मानौ यो साथीहरू हौसला बढाइदिइरहनु भएको छ, आइरहनु भएको छ। मैले साथीहरूको कमेन्टहरू पनि हेरिराखेको छु। सबै साथीहरूलाई म सम्बोधन गर्ने प्रयत्न गर्छु। यो पुस्तक मेरो पछिल्लो पुस्तक हो भन्दा हुन्छ। पछिल्लो पुस्तक भन्नाले यस अगाडि पनि मेरा 2-4 पुस्तकहरू आएको थियो। त्यस कारणले युवा विचार युवा नेपाल आमूल परिवर्तनको एक अवधारणा आउनुभन्दा अगाडि हामी नेपाली साहित्यमा काम गर्दै थियौँ। विशेष गरी कविताको क्षेत्रमा अथवा कविता उपन्यासको क्षेत्रमा केही कामहरू हामीले गर्नुपर्छ अथवा केही कुराहरू गर्नुपर्छ भन्ने लागेर हामी त्यहाँ हाम्रो उपस्थितिहरू दर्शाइरहेको थियौँ, उपस्थितिहरू जनाइरहेको थियौँ। समय पनि अलिकति साह्रो गाह्रो थियो। तपाईहरुलाई थाहा छ अहिलेको जस्तो समय थिएन त्यसबेला। त्यसबेला समाजको स्थिरताहरू भत्किरहेको समय थियो। समाजको लयहरू भत्किरहेको स्थिति थियो। देशको स्थिरताहरू भत्किरहेको स्थिति थियो। देशको लयहरू भत्किरहेको स्थिति थियो। कुनै पनि संयन्त्रले अथवा मेकानिजमले काम गरिरहेको परिस्थिति थिएन। राजनीतिक शक्तिहरू पनि ज्यादै कमजोर भइरहेको तर आफ्नो स्पेस खोजिरहेको त्यो बेलामा साहित्यमा केही कुराहरू हामीले गर्नुपर्छ भनेर केही कुराहरूको प्रारम्भ गरेका थियौं, सुरुवाती कामहरू गरेका थियौं। जस्तो त्यही प्रसंगले यो युवा विचार युवा नेपाल आमूल परिवर्तनको पक्षमा एक अवधारणा नामक पुस्तकलाई भेट्छ। जस्तो साहित्यमा बहुरङ्गवाद भनेर एउटा दार्शनिक दृष्टिकोण तयार गरेर काम गरिरहेका थियौं। दार्शनिक दृष्टिकोणबाट
लेख्ने मेसोहरूमा काम गरिरहेको थियौँ। जस्तो त्यस अन्तर्गत हामीले कविता मार्फत साहित्य मार्फत आफ्ना कुराहरू भन्दै थियौँ। सिद्धान्त दार्शनिक दृष्टिकोण र धारणाहरूको पनि निर्माण गर्दै थियौँ। त्यही बेलामा यसलाई यो दृष्टिकोणलाई विचारलाई अथवा एउटा कविको दृष्टिकोणबाट यो समाजलाई हेर्नुपर्छ अथवा समाजको व्यवस्थापनको लागि काम गर्नुपर्छ अथवा पात्र र चरित्रसँग मात्रै सम्बन्धित भएर हिँडिरहेको नेपाली समाज आज इतिहासदेखि आजसम्म एक ढङ्गले एउटा रफ्तारले एउटा गतिले अगाडि बढ्दै गर्दा त्यस्तो खास मेसोमा पुग्न नसकेको, त्यस्तो खास टुङ्गोमा पुग्न नसकेको नेपाली समाजलाई मा केही सम्बोधनहरू गर्नुपर्छ जुन सैद्धान्तिक हुनुपर्छ, जुन दार्शनिक हुनुपर्छ, जसको दृष्टिकोण फरक हुनुपर्छ भन्ने तरिकाले हामीले एउटा युवकत्वमा गर्दै गरेको कुरालाई, बहुरङ्गवादी जमातले गर्दै गरेको कुरालाई नै फेरि पुस्तक देशका लागि अथवा यो देश निर्माणको लागि अथवा यो समाज निर्माणको लागि हाम्रा त्यस अन्तर्गतका धारणाहरू चाहिँ के छन्, त्यस अन्तर्गतका दृष्टिकोणहरू चाहिँ के छन् भन्ने उद्देश्यले यो पुस्तक मैले तयार गरेको थिएँ र प्रकाशन गरेको थिएँ। आजभन्दा करिब 4-5-6 वर्ष अगाडितिर होला। यो म अब तपाईहरुसँग सरसर्ती यही पुस्तकको सम्बन्धमा अगाडि बढ्ने साथीहरुसँग त्यो जो अनुमति चाहन्छु। यो पुस्तक करिब 2072 सालमा प्रकाशित भएको रहेछ। 72 सालको मंसिर 72 सालको असोजमा प्रकाशित भएको रहेछ र 72 सालको वैशाखमा मैले प्रेसबाट फेरि वैशाखमा प्रेसमा बुझाएको पुस्तकलाई फेरि तान्दै निकाल्दै यसमार्फत मैले फेरि काम गरेछु। यो पुस्तक मैले फेरि अध्ययन गर्दा मलाई थाहा भयो यो कुरो। जस्तो 2072 सालको समय या मैले आफ्नो कुरामा के भनेको रहेछु भने त्यो 2072 को समय निकै चुनौतीपूर्ण थिएछ। बहत्तर सालको समय निकै चुनौतीपूर्ण थिएछ। यो पुस्तक लेखी रहँदाको समय पनि निकै चुनौतीपूर्ण थिएछ कि मैले 72 सालको वैशाखमा यो पुस्तक लेखेर प्रेसमा बुझाएकोलाई फेरि किन तानेर अर्कोचोटि असोजमा मात्रै किन प्रकाशन गर्नु पर्यो भन्ने कुरा पनि मैले आफ्नो भनाइमा भनेको रहेछु। जस्तो म तपाईहरुलाई दोस्रो चोटि मैले लेखेको नोट अलिकति पढेर सुनाउँछु। यो पुस्तक लेखिसक्न साथ देशमा तीव्र परिवर्तनहरू भए। मेरो विचारमा यो देशको इतिहासमा छोटो समयमा यति बेसी परिवर्तन भएको यही कालखण्डमा हो। जुन कि यो पुस्तक लेखिसकेपछि प्रकाशनको समयमा अथवा 2072 को वैशाखदेखि असोजसम्म यस बीचमा देशले ठूलो भूकम्पको सामना गर्नु पर्यो। राजनीतिक दलहरू बीच 16 बुँदे सम्झौता सम्पन्न भयो। फास्ट प्रोसेसबाट संविधान निर्माणको ऐतिहासिक काम सम्पन्न भयो। तराई मधेसको आन्दोलन, थारूहटको आन्दोलन, लिम्बुवानको आन्दोलनले नयाँ संविधानलाई धक्का दिइरह्यो। यसैबीच भारतले नेपालमा नाकाबन्दी पनि गर्यो जुन अद्यापि कायम छ। भनेपछि यो पुस्तक प्रकाशन हुँदासम्म त्यो कायम नै थिएछ। यी विषयहरूमा पुस्तकले बोल्नु पर्ने भएकोले मैले प्रेसमा पठाइसकेको पुस्तक फेरि तान्दै थप्दै गर्नु पर्यो। मुख्य गरी इतिहासको समीक्षा शीर्षकमा
त्यसो त यो पुस्तक इतिहासको कुनै स्पष्ट वर्णन होइन। यो सिद्धान्तगत पुस्तक हो, तथापि तत्कालीन समयमा भएको परिवर्तनलाई उल्लेख गर्नुपर्ने धारणा राख्नुपर्ने भयो, जसले गर्दा प्रकाशन ढिलो हुन गएको हो। तर पछिल्लो घटनाक्रम र यसप्रतिको धारणा समेट्न पाएकोमा म खुसी छु। मतलब मैले दोस्रो चोटि यो लेखेको थिएँ। अब पहिलो चोटि चाहिँ मैले के लेखेको थिएछु भन्दा यो 72 वैशाखमा पहिलो प्रेस बुझाउने बेलामा मैले यो पुस्तकबाट साइटेसन गरिदिँदा तपाईहरुले मैले भनेको भन्दा राम्रो बुझ्नुहुन्छ होला भन्ने लागेर मलाई आज बुझाउनु छ, तर म आफै कसरी बुझाउने भन्ने कुरा अलमलमा छु। किन पुस्तकको लेखक पनि म आफै परे र पाठक पनि भएर र लेखक पनि भएर दुईटैबाट बोल्दा कहिलेकाहीँ पाठक जस्तो कहिलेकाहीँ लेखक जस्तो भएर आउन सक्छ। यो पुस्तक मैले विवेक, तर्क, अनुभव र परिकल्पनाको आधारमा तयार गरेको हुँ। त्यसकारण त्यति प्राज्ञिकतातिर ध्यान दिएको छैन। यो एउटा प्रक्रिया, खाका अथवा रूपरेखा माथिको छलफल प्रस्ताव हो, जसमा हिँड्ने बाटो, बोक्ने मसलन्द, पुग्ने गन्तव्यमाथि विमर्श गरेको छु। अन्धाधुन्द वातावरणलाई मैले प्रक्रियामा छिराउन खोजेको हुँ। त्यो हो राज्य निर्माणको प्रक्रिया अथवा एउटा निरन्तर प्रतिस्पर्धात्मक गतिशील प्रक्रियाको खोजी। अब खासमा यो पुस्तकको पहिलो म तपाईहरुलाई पुस्तकको पहिलो विषय सूची सुनाउँछु। विषय सूचीमा के छ भने इतिहासको समीक्षा भन्ने छ। 2 मा छ आमूल परिवर्तनको पक्षमा। 3 मा छ दर्शन निर्माणको नेपाली प्रयत्न। 4 मा छ नेपाली उत्तराधुनिक औपनिवेशिकतावाद। 5 मा छ सांस्कृतिक क्रान्तिको सन्दर्भ। 6 मा छ पुनर्संरचनामा मेरो प्रस्ताव। 7 मा छ हरियो अर्थनीति या हरियो समाजवाद, समतावाद। 8 मा छ युवा विचार, युवा नेतृत्व। 9 मा छ नेतृत्व विकासमा चालक प्रतिशतको सिद्धान्त। 10 मा छ सत्ता सञ्चालनमा साधन वर्ग। 11 मा छ बहुल पहिचानवादका कुरा अनि 12 मा छ निष्कर्ष। म यो टपिक्सहरुमाथि तपाईहरुसँग छोटो छोटो प्रवेश गर्न चाहन्छु। अब टपिक्समा प्रवेश गर्नुभन्दा अगाडि म फेरि तपाईहरुलाई यो कुरो बताउँछु कि यो पुस्तकको पहिलो च्याप्टर छ इतिहासको समीक्षा। यो इतिहासको समीक्षामा मैले यो देशको इतिहासको समीक्षा गर्ने प्रयत्न गरेको छु। जस्तो हाम्रो देशको इतिहासलाई कठोर ढंगले हामीले समीक्षा गर्यौं भने भविष्यको प्रतिको गन्तव्य अथवा भविष्य प्रतिको बाटोमा हामी सिधै अल्मलिन्छौं। अल्मलिएर हामी खास ठाउँमा नपुग्न पनि सक्छौं। त्यसकारणले गर्दा इतिहासको हामीले कठोर समीक्षा गर्नुपर्छ भनेर यसको समीक्षा गरेको छु। यो पुस्तक लेख्दै गर्दाको राजनीतिक अस्तव्यस्तताहरू त तपाईले अघि चाल पाउनु भयो। अब यो खासमा के छ भने सन् 1814 र 16 मा नेपाल र ब्रिटिश इन्डिया बीच भएको युद्धपछिको सुगौली सन्धि भएको 200 वर्षपछि भनेको सन् 2016 मा अथवा नेपाली विक्रम सम्वत 2072 मा 2072 मा चाहिँ 1872 मा सुगौली सन्धि भएको थियो। सुगौली सन्धि भएपछि नेपालको सबै युद्ध अभियानहरू स्थगन गर्नु परेको थियो नेपाल अनि त्यसपछि एउटा परिस्थितिमा नेपाल फर्केको थियो। त्यो परिस्थितिमा फर्किसकेको 200 वर्ष पछाडि मैले यो पुस्तक लेखेको हुँ। अथवा सुगौली सन्धि पछिको 200 वर्षपछिको सम्मको इतिहासलाई हामीले मूल्याङ्कन गरेर अनि कसरी अगाडि जान सकिन्छ, कसरी अगाडि प्रस्तुत हुन सकिन्छ भन्ने यो मेरो एक प्रकारको प्रस्तावना जस्तो हो। 200 वर्षपछि नेपाल फर्किसकेको 200 वर्षपछिको इतिहासलाई हामीले मूल्याङ्कन गरेर अनि कसरी अगाडि जान सकिन्छ, कसरी अगाडि प्रस्तुत हुन सकिन्छ भन्ने यो मेरो एक प्रकारको प्रस्तावना जस्तो हो।
स्वाभाविक रूपमा 200 वर्ष पछाडि हामीले हाम्रो देशको इतिहासलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण मैले यहाँ अलिकति छोटो यो विषयमा भनेको रहेछु। म तपाईहरुलाई यो पनि पढेर सुनाउँछु। मैले यो पुस्तक लेख्दै गर्दा गोर्खा विस्तार अभियानको 272 वर्ष पार भएको छ। सुगौली सन्धि भएको 200 वर्षको उपलक्ष्य चलिरहेको छ। प्रजातन्त्र या लोकतन्त्रको स्थापना र व्यवस्थापनमा 65 वर्ष खर्च भइसकेको छ। भर्खरै देशले भूकम्पको महाविपत्ति सामनाका साथ संविधान सभाबाट एकथान लोकतान्त्रिक संविधान प्राप्त भएको छ र संविधान उत्तर राजनीति सुरु भएको छ। यो बेला स्वाभाविक इतिहासको मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। खास गरी सुगौली सन्धि 200 वर्ष पुगेको सन्दर्भ र जनप्रतिनिधिहरूबाट संविधान लेख्ने नेपाली जनताको चाहना पूरा भएको सन्दर्भ अब अलि कठोरताका साथ अलि सामूहिक अलि सार्वजनिक अलि मैत्री र सद्भावपूर्ण तरिकाले सोचेर खाकासहित अगाडि बढ्नुपर्ने देखिन्छ। राष्ट्र निर्माणको जोखिमलाई सामना गर्नुपर्ने देखिएकोले नै यो पुस्तक तयार गरेको हुँ। मलाई इतिहास र वर्तमान प्रति असन्तुष्टि र भविष्य प्रतिको छटपटीले यो लेखाएको हो। यो देश बन्न सक्दैन भनेर ठोकुवा गर्नेहरूका लागि अथवा त्यस्तो किसिमको मानसिकता बोक्नेहरूलाई यो पुस्तकले आफूले गर्नुपर्ने कर्तव्यको बारेमा सम्झाउँछ र एकचोटि राष्ट्र निर्माणका लागि झकझक्याउँछ भन्ने लागेको छ। यो राष्ट्र निर्माणको प्रेमले लेखिएको पुस्तक हो। दुईटा आफ्नो भनाइ राखेको छु। अघिल्लो प्रेसमा जाँदै गर्दाको बेलाको यो मेरो आफ्नो कुरा थियो। फेरि तपाईहरुलाई त्यहीबाट एउटा कुरा सुनाउँछु। अब तपाईहरुलाई मैले सरसर्ती यी कुराहरू बताएँ। अब इतिहासको समीक्षा कुन प्रकारको छ भन्ने कुरा त तपाईहरुले बुझि पनि सक्नुभयो। अघि कुरा पनि केही आइसक्यो। वास्तवमा इतिहासको समीक्षा शीर्षकमा चाहिँ मैले पृथ्वीनारायण शाहको गोर्खा विस्तार अभियान पनि भन्छ। यसलाई कसैले एकीकरण अभियान पनि भन्छ। त्यसको कसैले गोर्खा विस्तार अभियान पनि भन्छ। त्यसको 71 वर्षे गोर्खा विस्तार अभियान भन्ने एउटा टपिक्स राखेको छु। यसमा चाहिँ गोर्खा राजा पृथ्वीनारायण शाहको प्रथम नुवाकोट आक्रमण सन् 1744 देखि यता काठमाडौँ उपत्यका विजय अभियान हुँदै गिरमाण युद्ध विक्रमको पालामा भएको सुगौली सन्धिलाई मान्दा 72 वर्ष राज्य विस्तार अभियानमा बितेको देखिन्छ भन्ने छ हैन। अब यो राज्य विस्तार अभियानको त अब त्यो अभियानमा के चलाए उनीहरूले भन्ने कुरा मात्रै हो। सबैले सेवारो छ है, सेवारो छ मेरो साथीहरूलाई। 31 वर्षे दरबारीय झै झगडा या काटमार भन्ने शीर्षक छ त्यस पछाडि। त्यसमा चाहिँ के छ भन्दा सुगौली सन्धि सन् 1816 मार्चदेखि यता सन् 1846 सेप्टेम्बर कोत हत्याकाण्डको अवधिमा भनेको नेपालीमा विक्रम सम्वत 1903 भन्छ कोत हत्याको अवधिलाई जङ्गबहादुरको उदय। त्यो बेला चाहिँ राज्यको हाम्रो देशको अथवा हामीले मानेको हाम्रो देशको चाहिँ सबै संयन्त्रहरू अथवा यसको पद्धतिहरू भनेको चाहिँ खाली हिंसा झगडा र काटमार मात्रै थियो हैन। एउटा प्रधानमन्त्रीहरू काटिने अर्को प्रधानमन्त्रीहरू फेरि आउने उलाई फेरि गलत्याउने यो प्रकारको पद्धति थियो। एकदमै दरबारिया झगडा किचलो काटमार थियो भन्ने कुराहरु यहाँ उल्लेख गरेको छु। 104 वर्षे राणा शासन भन्ने छ। अब 104 वर्षको राणा शासनको विषयमा मैले भन्नु पर्दैन, तपाईहरुले नै भनिहाल्नुहुन्छ। 4 मा छ लोकतन्त्र स्थापना संस्थागतता र व्यवस्थापन काल भन्ने छ। यो चाहिँ 2007 सालदेखि 15 सालसम्मको अवधिलाई राखिएको छ।
अब यस अन्तर्गत कमा 7 वर्षे संक्रमणकाल या दलीय विकासको प्रारम्भ भन्ने छ। यसलाई 7 देखि 17 को अवधिमा 15 को अवधिमा राखेको छु। खमा नेपाली कांग्रेस पार्टीको युग 18 महिना भन्ने छ। यसमा चाहिँ यो बीपी कोइरालाले जननिर्वाचित भएर चलाउनु भएको आफ्नो कार्यकालको समयावधिलाई राखेको छु। यस विषयमा यो विश्लेषण छ, साथीहरूले नै हेर्नुहुनेछ। बाँकी गमा छ 30 वर्षे पञ्चायती व्यवस्था। त्यसमा साथीहरूले पञ्चायती व्यवस्थाको विषयमा हामी सबैको धारणा तपाईँ हामीलाई थाहा छँदैछ। माओवादी हिंसात्मक युद्धका 10 वर्ष भन्ने छ त्यस पछाडि। अनि त्यसभन्दा फेरि घमा के छ भने 6 वर्षे गणतन्त्र भन्ने छ। अनि 5औं नम्बरमा भूकम्प उत्तर राजनीति भन्ने छ। जस्तो 2072 साल वैशाख 12 गते जुन भूकम्प आयो, त्यो भूकम्पको क्षतिले, त्यसको तहस नहसले, विध्वंसले, त्यसले दिएको साह्रो गाह्रो अप्ठ्यारोले नेपाली राजनीति फेरि एक ठाउँमा उभिएर सबैजनाले एक ठाउँ बसेर संविधान निर्माण गर्ने कामहरू गरे। यो चाहिँ यसको लागि भूकम्पको देन छ भन्ने मेरो आफ्नो रिडिङ छ, मेरो आफ्नो इतिहासप्रतिको यो किसिमको विश्लेषण छ। नत्र भने साह्रो गाह्रो अप्ठ्यारो समय अर्कोतिर कुदिरहेको थियो। समय उतातिर कुदिरहेको बेलामा यो कुरो चाहिँ भूकम्पले मान्छेको जीवनलाई नै जोखिममा पुर्याएको हुनाले यो स्थिति ल्यायो भन्ने छ। अब यो कोरोनासम्म अबको अपडेटमा फेरि मैले यसलाई दोस्रो संस्करण गर्ने तयारी गरिरहेको छु। यो चाहिँ कोरोना अपडेटसम्म अब हुन्छ होला भन्ने लागेको छ। बीचमा तपाईहरुले अलि छुट्यो इतिहास भन्ने जस्तो लाग्यो भने मैले नेपाली कांग्रेसको अवधि भनेर त्यो 48 देखि 53 पनि उता 56 पनि पल्लो शेड्युलमा मिलाएको छु। अब दोस्रो मेरो छ आमूल परिवर्तनको पक्षमा भन्ने छ। यो आमूल परिवर्तनको पक्षमा भनेको चाहिँ के हो भने हामीलाई मुलुक निर्माण गर्नको लागि परिवर्तन त चाहिएको छ, तर परिवर्तन भनेको आंशिक परिवर्तनहरूबाट मात्रै मुलुक निर्माण सम्भव छैन भन्ने मेरो थेसिस छ। आंशिक परिवर्तन भनेको पात्र र चरित्रमा खोजिने परिवर्तन हो। एउटा पात्रको विरुद्ध अर्को पात्र स्थापित गरेर, एउटा चरित्रको विरुद्धमा अर्को चरित्र स्थापित गरेर गरिने परिवर्तनलाई चाहिँ मैले आंशिक परिवर्तन मानेको छु। तर आमूल परिवर्तन भनेको त्यसको मूलै सहितको परिवर्तन, पात्र र चरित्र मात्र होइन, पात्र र चरित्रहरूलाई निर्माण गर्ने, खाका दिने, रूढ दिने दार्शनिक पक्षकै निर्माण भयो भने मात्रै आमूल परिवर्तन हुन सक्छ भन्ने छ। अब त्यो दार्शनिक पक्ष चाहिँ कसरी निर्माण गर्ने त त्यो आमूल परिवर्तनको लागि? किनभने हामीलाई चाहेको चाहिँ आमूल परिवर्तन हो भन्ने मेरो ठहर छ। यो पुस्तकको ठहर चाहिँ हाम्रो समाजलाई चाहेको आमूल परिवर्तन हो, आंशिक परिवर्तन पनि होइन र पात्र र चरित्र मार्फत हुने परिवर्तन, पात्र र चरित्रको परिवर्तन मात्रै पनि होइन भन्ने छ। त्यसकारण आमूल परिवर्तनको लागि चाहिँ दार्शनिक पक्ष, दृष्टिकोण, धारणाहरूको परिवर्तन हुनुपर्छ, अनि मात्रै आमूल परिवर्तन हुन्छ भन्ने मेरो ध्येय छ। टुङ्ग्याउनीमा के भनेको छु भने मैले टुङ्ग्याउनीमा पनि धेरै कुराहरू आउँछ। आमूल परिवर्तनको पाटालाई हामीले यसरी व्यवस्थित गर्न सक्छौं र गरेका छौं भन्ने तरिकाको मेरो दाबीहरू पनि छ। त्यो अब भरे टुङ्ग्याउनीमा आउँछ। तर आमूल परिवर्तनको लागि नेपालमा अहिलेसम्म काम गर्न सकिएन, काम भएन। हामीले जति पनि दार्शनिक पक्षहरू, दृष्टिकोणहरू चाहिँ निर्माण गर्न सक्यौन। यसको लागि हाम्रो कमी कमजोरीहरू छ भन्ने आमूल परिवर्तनको पक्षमा भन्नेमा मेरो थेसिस छ। त्यसमा मैले के भनेको छु भने मुख्य गरी आमूल परिवर्तनमा काम गर्नुपर्ने कसले भन्दा युनिभर्सिटीले, एकाडेमिक विभागहरूले युनिभर्सिटीहरूले किन काम गर्न सकेन भन्दा उनीहरूको कोर्स पनि त्यस्तो भयो कि उनीहरूले सृजनात्मक ढंगले सोच्नै सकेन, सृजनात्मक ढंगले आउनै सकेन। उनीहरू पनि एउटा रुट र कोर्सहरूबाट आए। त्यो रुट र कोर्सहरूले उनीहरूलाई एक किसिमको
दास मनोविज्ञान जस्तो व्यक्तित्वहरू निर्माण भयो। त्यो कारणले गर्दा आमूल परिवर्तनको पक्षमा काम गर्न सकिएन, काम भएन अहिलेसम्म। तर आमूल परिवर्तनको पक्षमा हामीले काम गर्नुपर्छ भन्ने छ। यो कुरो कहाँनिर पनि जोडिन्छ भने विश्वमा दुई प्रकारको दार्शनिक धारणाहरू छ। तपाईलाई थाहा नै छ कि कसैले वस्तुगत, कसैले चाहिँ आत्मगत कुराहरूको बाट दर्शन दृष्टिकोणको अहिले पनि व्याख्या गर्छन् मान्छेले। तर हामीले चाहिँ यसलाई रङ्गगत दृष्टिकोणले व्याख्या गर्ने कोसिस गर्यौं। त्यसकारण यो एउटा तेस्रो दर्शनको निर्माण गर्ने कोसिस गर्यौं। रङ्गगत ढङ्गले जीवनलाई छुट्टै हेर्ने चस्माहरू, दृष्टिकोणहरू, धारणाहरूको निर्माण गर्यौं। राज्य सत्तालाई हेर्ने दृष्टिकोण र धारणा पनि छुट्टै ढङ्गले हेर्ने धारणाहरू निर्माण गर्यौं। समाजलाई हेर्ने र समाजलाई बदल्ने पनि छुट्टै मिन्सहरू, साधन स्रोतहरूको विषयमा हामीले छलफल गर्यौं। किनभने विश्वमा लामो समयसम्म त्यो दुईटा शक्तिहरू, आत्मगत र वस्तुगतका लामा शक्तिहरूले अहिलेसम्म एकदमै ठुलो पौठे जोडी खेल्ने कोसिस गरिरहेको छ। हामी पनि एकातिर धुर पसिरहेको छौं त्यही कुराहरूमा, जस्तो कि काहीँ वस्तुगत दर्शनलाई नै अन्तिम सत्य हो भनेर कुदिरहेको छौं, काहीँ हामी पनि आत्मगत सत्यलाई नै अन्तिम भनेर कुदिरहेको छौं। हामीलाई सिकाएकै यस्ता कुराहरू छन्। विश्वव्यापी रूपमा हामीलाई यही कुराहरू सिकाइएको छ। यही कारणले हामी यही कुराहरूको पक्षपाती भएर लागिरहेको हुनाले यो कुरालाई चाहिँ डिकन्स्ट्रक्सन गर्दै जीवनको लागि सबैभन्दा ठुलो कुरो अथवा सबैभन्दा ठुलो साध्य भनेको जीवन हो, व्यक्ति हो, अथवा ठुलो साध्य जीवन र व्यक्ति भएको हुनाले नै रङ्गगत अवधारणा हामीले यो देशमा अगाडि बढाएकोमा त तपाईहरू सर्वविदितै हुनुहुन्छ। त्यसैलाई बहुरङ्गवादीय अभियान भनिन्छ। अब यसको त्यो परिवर्तन, त्यो किसिमको एउटा परिवर्तन, सबै किसिमको परिवर्तन अथवा विश्वबाट ल्याएको, हामीले बाहिरबाट ल्याएका कुराहरूले हामीलाई त्यो परिवर्तन दिन नसकेको हुनाले, हामी जिउँका तिउँ रहेको हुनाले, हामीले नियमित परिवर्तनहरू बाहेक खास परिवर्तनहरूमा हामी प्रवेश गर्न नसकेको हुनाले, हामीले विश्वले गर्ने प्रयोग अभ्यासको पछि मात्रै कुदिरहनु परेको हुनाले, हामीले विश्वले गर्ने वैज्ञानिक आविष्कारहरूको पछि मात्रै कुदिरहनु परेको हुनाले छुट्टै ढङ्गको हाम्रो फिलोसफी निर्माणको बाटो तयार गर्नुपर्छ। त्यो चाहिँ नेपालीपनको हुनुपर्छ, नेपाली मौलिकताको हुनुपर्छ। त्यो नेपालीपन र मौलिकताबाट अगाडि बढ्ने, दर्शनले सबैलाई जोडेपछि बन्ने शक्ति, त्यो शक्तिबाट मात्रै हामीले भनेको जस्तो एउटा परिवर्तनको खोजी गर्न सक्छौं। हामीले यो किसिमको विचारहरू विश्वमा बेच्न सक्छौं, यो विचार बेच्ने कामहरू गर्न सक्छौं। यो कुरा गर्न अहिलेसम्म सकिएन, अब ढिलो गर्नु हुँदैन। हामीले त्यो किसिमको प्रयत्नको लागि हामी लड्नुपर्छ। यो तपाईँ हाम्रो जिम्मेवारी हो, हाम्रो पुस्ताको। नत्र भने हामी खालि आंशिक परिवर्तनहरूलाई, क्षणिक परिवर्तनहरूलाई मात्रै ठूला परिवर्तन मानेर हिँड्छौं। वास्तवमा त्यो कुनै किसिमको ठूलो परिवर्तन होइन भन्ने कुरा चाहिँ मैले आमूल परिवर्तनको पक्षमा भन्ने टपिक्समा उल्लेख गरेको छु। यो क्षेत्रमा तपाईँ हामीले काम गर्नुपर्छ भन्ने मेरो यो आग्रह र जिरह छ। यो काम हुन सकेन सबै थोकबाट भन्ने मेरो एक किसिमको भनाइ छ। जस्तो त्यो के छ भने युनिभर्सिटीले पनि त्यो काम गर्न सकेन, नेतृत्व वर्गले पनि त्यो काम गर्न सकेन, एकाडेमिसियनहरूले पनि त्यो काम गर्न सकेन। त्यसकारण हामी माथि हाम्रो शक्तिमाथि अथवा हाम्रो सोचमाथि पनि सोचमाथि र हाम्रो क्षमतामाथि पनि आफैले प्रश्न चिन्ह गर्नुपर्ने अवस्था आएको छ, बेला आएको छ। यसमाथि छलफल गर्नु परेको छ भन्ने मेरो कुरा छ।
त्यसकारण मैले यहाँ केही अब हरफहरू कस्तो किसिमको हरफहरू छ भन्ने कुराहरूमा तपाईँहरूलाई म उल्लेख गर्न केही साइटेसन गर्छु। अघि हाम्रा दर्शन निर्माणका समस्याहरू के हुन्, सोचहरू के हुन्, हामीले अहिले जीवन चरित्र कस्तो बिताइरहेको छौँ, यसमा भनिरहेको अहिले दार्शनिक पक्षबाट सम्बोधन गरिरहेको कुराहरूले कति भेटेको छैन भन्ने मैले माथि छलफल गरेको थिएँ। अब म तपाईँहरूलाई यही विषयमा भन्छु। मेरो काम त सोचलाई दिशा निर्देश गर्ने हो। मैले यही च्याप्टरबाट बोल्दैछु। यो दिशालाई यो बाटोबाट यतातिर मोड्नुपर्छ भन्ने हो। जीवन, समाज र समयको विश्लेषण गर्ने हो। दर्शन त्यस्तो अकाट्य, अजेय, अपरिवर्तनीय चिज होइन। यो त जीवन, समय र समाजको प्रतिफल हो। दर्शन, सिद्धान्त, विचारका पनि सापेक्षता र सीमाहरू छन् भन्ने हो। हामी नेपाली जीवन व्यतीत गरिरहेछौँ, हाम्रो चस्मा चाहिँ अरू छ भन्ने कुराहरू छन् होइन। यस विषयमा मैले अहिले तपाईहरुलाई आमूल परिवर्तनको पक्षमा भन्ने विषयमा मैले तपाईहरुलाई यति नै बताएँ। यसको एउटा कोट रहेछ, म तपाईहरुलाई त्यो पनि बताउँछु लास्टमा। कुनै एक पश्चिमा विद्वानले लेखेका थिए, अहिले पश्चिमाको समय हो, चाहे लोकतन्त्रको नाममा होस् चाहे मार्क्सवादको नाममा होस्। अहिले विश्वले युरोपलाई नै अनुसरण गरिरहेका छन्। मलाई लाग्छ यो स्वाभाविक तर्क हो। त्यसको उत्तर दिने काम मेरो होइन। उनीहरूको देखावटी काम गर्ने पनि मेरो होइन। मेरो काम साँचो परिवर्तनको पक्षमा आफूलाई उभ्याउने हो। यसलाई नै आमूल परिवर्तनको रूप भनेको छु। यो राजनीतिक सवालमा मात्रै नभएर जीवनका सबै पक्ष पाटा क्षेत्रसँग सम्बन्धित छ। यो दर्शनको कुरा हो। दर्शनले राजनीति बोक्छ, तर राजनीति मात्रै बोक्दैन, सबै क्षेत्रहरू लगायत जीवन पद्धति नै बोक्छ है। आमूल परिवर्तनको विषयमा अब दर्शन निर्माणको नेपाली प्रयत्न भन्ने अर्को शीर्षक छ। दर्शन निर्माणको प्रयत्नलाई मैले के भनेको छु भने, हाम्रो दृष्टिकोण दर्शनहरूमा खास छलफल हुन सकेन। त्यसलाई हामीले पर्यटकीय बनाउन सकिउन, त्यसलाई हामीले जीवन पद्धतिसँग सम्बोधन हुने बनाउन सकिउन, त्यसलाई हामीले एउटा व्यावहारिक रूपमा अगाडि बढाउन सकिउन। त्यो कारण हामी दर्शन निर्माणमा असफल हुँदै अथवा फस्दै गयौं। त्यो फसेको हुनाले, हामीसँग त्यो जडताहरूमा फसिसकेको हुनाले फेरि पनि दर्शन निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुराहरू आएको छ। एकाडेमिक रूपमा, राष्ट्रिय रूपमा हामीले त्यो कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुराहरू छन्। यसका लागि पनि हामीलाई हाम्रा केही समस्याहरू, हाम्रा केही अप्ठ्याराहरू अथवा हाम्रो केही प्राविधिक पक्षहरू, प्राविधिक सोचहरू अथवा कुनै त्यस्तो आख्यानहरूले हामीलाई बाँधेर जोडेर अथवा अप्ठ्यारोमा पारेर राखेको छ। त्यो आख्यानहरूको विषयमा पनि हामीले प्रश्न गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ भन्ने चाहिँ यो दर्शन निर्माणको नेपाली प्रयत्नमा मैले कुरा गरेको छु। दर्शन निर्माणको नेपाली प्रयत्नमा तपाईहरुलाई थाहै छ, साहित्य मार्फत हामीले गरेको अभियानहरूलाई यो नेपाली प्रयत्नको रूपमा हामीले गरेका छौं। त्यो अभियानले दर्शन, दृष्टिकोण, विचार, धारणाहरू, सिद्धान्तहरूमाथि बोलेको छ, आफ्नो निजत्व राखेको छ, आफ्नो पक्षमा छलफल गरेको छ। त्यसकारण यो नेपाली दर्शन निर्माण हो भन्नेको एउटा सानो प्रयत्न हो। तर यो सानो प्रयत्नले मात्रै हुँदैन, तर काम चाहिँ हुनुपर्छ भन्ने किसिमको कुरो छ। मैले यहाँ अलिकति साइटेसन गर्छु तपाईहरुलाई। मेरो विचार पश्चिमा या अन्य दर्शनलाई निषेध गर्नुपर्छ भन्ने होइन। तिनीहरूसँग संवाद गर्नुपर्छ, व्याख्या विश्लेषण गर्नुपर्छ, तर त्यसको जरा या जगमा नेपाली दर्शन बन्नुपर्छ। उदाहरणका लागि हिमाल, पहाड, तराईको संवादमा नेपाली दर्शनले काम गर्नुपर्छ। हामीलाई यस्ता संवादमा विदेशी दर्शनले सिकाउन पाउँदैन त्यो भन्ने किसिमको
आफ्नो धारणा मैले प्रस्तुत गर्न खोजेको छु। अब नेपाली उत्तर औपनिवेशिकतावाद भन्ने छ। नेपाली उत्तर औपनिवेशिकतावाद भन्ने कुराहरू तपाईहरुले बुझि पनि सक्नुभयो होला है। यो च्याप्टरहरू चाहिँ एक आपससँग झन्नै सम्बन्धित छ, झन्नै नजिक छ, तर यो छुट्टै च्याप्टरहरू र छुट्टै अर्थ राख्ने च्याप्टरहरू हुन्। युमा चाहिँ मैले के भन्न खोजेको छु भने नेपाल अझै कलोनीमा छ, तर विचारको कलोनीमा। तपाईहरु मेरो अब यसमा क्लियर होस् है आफ्नो कुरो फेरि साथीहरु। नेपाल अझै कलोनीमा छ, तर विचारको कलोनीमा। म सिमानाको कलोनीमा छ भन्ने कुरा विश्वास गर्दिन, किनभने हाम्रो लिपुले कालापानी लिम्पिया धुरामाथिको समस्या जो आएको छ त्यो भनेको सुगौली सन्धिले नै क्लियर गरिसकेको कुरा हो। त्यसमा कसैको दावा लाग्दैन। त्यो नेपालको भन्ने कुरा प्रष्ट छ है। फेरि त्यो भनेको सुगौली सन्धि भनेको कुनै पनि कसैको हृदयबाट अथवा कसैको दयामायाबाट प्राप्त भएको कुरा होइन। त्यो भनेको अहिलेको भारत होइन, उहिलेको ब्रिटिससँग लडेर प्राप्त गरेको हाम्रो भूभाग हो। अहिलेको भारतकालीन मान्छेहरू त्यति बेला थिएन, यो भारतै थिएन, फङ्सनलेस थियो भारत। अहिलेको भारत भनेको चाहिँ फङ्सनलेस थियो। त्यहाँ चाहिँ ब्रिटिसहरू चाहिँ कलोनी गरेर बसेका थिए, भारतमाथि रजाई गरेर शासन गरेर बसेको थिए। लड्नु पनि तर उनीहरै आयो, अक्टरलोनीहरू नै आएर लडे। ब्रिटिसले त्यति पनि गरे गर्न चाहिँ भारतीयहरू पठाउनु पर्ने, नेपालीसँग लड्नु, तर भारतीयहरू पठाएनन्, किनभने भारतमाथि उनीहरूको विश्वास पनि थिएन होला। अलिकति अब दास मस्तिष्क भएकोहरू भरे भाग्छन् वर्छन् पनि भन्ने थियो होला। अब नेपालीको त्यो छवि पनि थियो, लडाकु छवि, किनभने काँगडादेखि टिस्टासम्म सबै कब्जा गरिरहेको थियो। त्यो 2 वर्ष लगातार लडेर हामीले स्थायी सिमाना निर्माण गर्ने बेलाको हाम्रो सन्धिले प्राप्त गरेको त्यो हाम्रो अधिकार हो। त्यसकारण म सिमानाको कलोनीको कुरा गरेको होइन। मैले चाहिँ म खाली विचारधारा निर्माणकै हाउ डु यु अप्लाई योर फिलोसफी एट रियली टेल मी योर ग्रान्ड प्रोजेक्ट। ठिक छ टङ्कजी, म त्यसको विषयमा अलि लास्टमा आउँछु। समय कति छ भन्दै गर्नुहोस् है, म निकै अगाडि नै पुगिसकेँ। अनि विचारको कलोनीमा छ भन्दा चाहिँ तपाईहरुले जसरी त्यो विचारबाट मुक्ति भएपछि मात्रै हामी विचारको उत्तर औपनिवेशिक मुलुक बन्छौं। जसरी एउटाले अर्को देश कब्जा गर्छ, त्यसरी नै एउटा देशको विचारले अर्को देशको विचार चाहिँ कब्जा गरेको हुन्छ। किनभने हाम्रा विचारहरू सबै वेस्टर्न ओरिएन्टेड छन् भनेर त भनि नै रहेको छ सबैजनाले। त्यो विचारहरूबाट मुक्त हुनको लागि, त्यो विचारहरूबाट छुटकारा हुनको लागि हामीले प्रयत्न चाहिँ गर्नुपर्छ। त्यो छुट्टिने प्रयत्न कसरी गर्ने भन्दा हामीले त्यसको लागि विचार निर्माण चाहिँ गर्नुपर्छ। हामीले विचार निर्माण नगरिकन हामी त्यो विचारको उपनिवेशवादबाट मुक्त हुन सक्दैनौँ, किनभने अझै विचारको उपनिवेशवादमै छौं हामी। कस्तो उपनिवेशवादमा छौं हामी? तपाईहरु भन्नुहुन्छ भने 62-63 को जनआन्दोलन तपाईहरुले एकदमै धेरै नेपाली जनताले सडकमा आएर रात दिन कराएर लट्ठी खाएर जुलुस गरेर धर्ना दिएर मुलुकलाई अगाडि बढाउने एउटा राष्ट्रिय घटनाको रूपमा अगाडि बढाए। तर त्यो आन्दोलनको 62-63 को जनआन्दोलनको ट्याग छ, वैचारिक ट्याग चाहिँ कसैले युरोपतिर पुर्याइदिए, कसैले अरूले पनि युरोपतिर पुर्याए, कसैले कहाँ पुर्याए, कसैले भारततिर पुर्याए। हामीले त्यसलाई वैचारिक ट्याग दिएर पनि लान सक्यौं न। मतलब यसको अर्थ के हो भने सिद्धान्त दर्शनको बलमा, नेपाली सिद्धान्त दर्शनको बलमा हामीले काम गर्न सकिरहेको छैनौं। यसरी यति यो काम हामीले सम्पन्न गर्न सक्यौं भने
घटनाहरू त घट्दै जान्छ, मुलुक त जेनतेन चल्दै जान्छ, घटनाहरू त घट्दै जान्छ, तर हामी विचारको उत्तर औपनिवेशिकतावादमा पुग्न सक्दैनौँ। यो समयले मागेको त्यो पनि हो। विचारको औपनिवेशिकता भनेको डेमोक्रेसीलाई पनि हामीले नेपालीकरण गर्न सक्नुपर्ने हुन्छ। हाम्रा स्वतन्त्रताहरूलाई पनि हामीले नेपालीकरण गर्नुपर्ने हुन्छ। हाम्रा स्वतन्त्रता भनेको मैले जीवनले माग्ने उद्दाम स्वतन्त्रताको कुरा गरेको हो। फेरि तपाईहरुले फेरि यसलाई पनि वेस्टर्न स्वतन्त्रता, इस्टर्न स्वतन्त्रता भन्नुहुन्छ, त्यो भन्नु खोजेको होइन। जीवन एउटा साध्य हो, त्यो साध्यले माग्ने उद्दाम स्वतन्त्रताको पनि नेपालीकरण हुनुपर्छ भन्नु खोजेको मैले। हामी यो बाटोबाट, यो ध्येयबाट हैन, उनीहरुको साथमा हाम्रा थोरै कुराहरूलाई परिष्कृत गर्दै अगाडि जान सक्छौं। त्यो शक्तिबाट, त्यो बलबाट हामीले काम गर्नुपर्ने हुन्छ र मात्रै हामी विचारको यो उपनिवेशवादबाट मुक्त हुन्छौं भन्ने छ। अब विचारको उपनिवेशवादबाट मुक्त हुने प्रयत्न गान्धीले पनि गरेको थियो भारतमा। गान्धीले चाहिँ विचारको होइन, लुगाको उपनिवेशवादबाटै मुक्ति हुने प्रयत्न पनि गर्यो, तपाईहरुलाई थाहा छँदैछ हैन। उनले आफै यो नुन खोज्ने प्रयत्न पनि गर्यो, त्यो छँदैछ। किनभने विकल्पहरू, ती विकल्पहरूको पक्षमा पनि हामीले लड्नुपर्ने, हेर्नुपर्ने, सोच्नुपर्ने हुन्छ। हामीलाई सबै हाम्रा जीवन पद्धतिहरू पश्चिमा उन्मुख मात्रै गराएर हुँदैन हैन, अथवा भारत उन्मुख मात्रै गराएर पनि हुँदैन, चीन उन्मुख गराएर मात्रै हुँदैन, नेपाल उन्मुख गराउनुपर्छ। नेपाल उन्मुख गराउनको लागि चाहिँ हामीले हाम्रा मौलिकताहरू, हाम्रा ढाँचाकाचाहरू, हाम्रो जीवन पद्धतिहरू, हाम्रो प्राकृतिकताहरूतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने मेरो आफ्नो कुरा छ। यसको विषयमा म तपाईहरुलाई केही साइटेसन गरिदिन्छु। उपनिवेशवादको अन्त्य नेपालीपनको स्थापना र विकास हो। आफ्नै देशतिर फर्किनु हो। वैचारिक गरिबीको अन्त्य हुनु हो। त्यसपछि नै भौतिक सम्पन्नतातर्फको यात्रा सजिलो र छिटो हुन्छ। त्यसैले हामीले वैचारिक उपनिवेशवादको अन्त्य गर्दै चाँडोभन्दा चाँडो उत्तर औपनिवेशिकतावादमा प्रवेश गर्नु परेको छ। यसका लागि खास बौद्धिक वर्गले काम थाल्नुपर्छ। नेपालीपनका नयाँ डिस्कोर्सहरू सुरु गर्नुपर्छ। यो समयलाई प्रभाव पार्ने गरी हस्तक्षेपकारी ढंगले काम गर्नुपर्छ। विदेशी बुझाइलाई अन्धानुसरण हुबहुकरण गर्नु हुँदैन। हाम्रो मौलिकतालाई बुझ्नुपर्छ र हाम्रो देशलाई विचारको देशमा परिणत गर्नुपर्छ। अनि मात्रै देश निर्माण हुन्छ। दर्शन निर्माणबाट मात्रै देश निर्माण सम्भव छ। हामी यो पक्षपात क्षेत्रमा काम गरिरहेका छौं। जथाभावी विश्लेषणबाट राष्ट्र निर्माण सम्भव छैन भन्ने मेरो आफ्नो तर्क छ। अब सांस्कृतिक क्रान्तिको सन्दर्भ भन्ने छ एउटा हैन। सर्वअङ्ग सांस्कृतिक क्रान्तिको सन्दर्भ भनेको के हो भने, एउटा मान्छे मुटु मात्रै स्वस्थ हुन सक्दैन। मान्छेको सबै अवयव र अङ्गहरू स्वस्थ हुनुपर्छ। त्यस्तै एउटा राष्ट्रको पनि सबै अवयवहरूमा क्रान्ति हुनुपर्छ हैन, सबै अङ्गहरूमा क्रान्ति हुनुपर्छ। एउटा राष्ट्रको मेन ठाउँमा मात्रै क्रान्ति भएर पनि हुँदैन र मेन स्पेसमा मात्रै क्रान्ति भएर पनि हुँदैन। सबै अङ्गहरूमा क्रान्ति हुनुपर्छ भन्ने चाहिँ सर्वअङ्ग सांस्कृतिक क्रान्तिमा भनेको छु। जस्तो कि यसमा मैले के पनि भनेको छु भने, जस्तो कि तपाईहरु हामीलाई के लाग्छ भने, क्रान्ति कहिलेकाहीँ एक ठाउँमा हुँदा, केन्द्रमा मात्रै हुँदा अथवा केन्द्रीयतामा मात्रै हुँदा सबै कुरो सम्भव हुन्छ भन्ने हामीलाई लाग्छ, तर त्यो सम्भव छैन। क्रान्ति प्रत्येक पेरिफेरीमा, प्रत्येक अकेन्द्रीयतामा अथवा प्रत्येक तह र तबकाहरूमा हुनुपर्छ र प्रत्येक मान्छेहरूमा हुनुपर्छ र प्रत्येक अङ्गहरूमा हुनुपर्छ। अनि त्यो मात्रै सर्वअङ्ग सांस्कृतिक क्रान्ति हुन सक्छ भन्ने मेरो चाहिँ धारणा छ।
अब मैले अघि नै भने यो देश प्रेमले लेखिएको पुस्तक हो भनेर भने, त्यसकारण मैले तपाईँहरूलाई भन्छु यो संस्कृति च्याप्टरमा मैले के पनि भनेको छु भने देश बनाउन एकै शब्दमा सांस्कृतिक रूपमा इमान्दार भए पुग्छ। दोस्रो शब्दमा त्यागी, तपस्वी, महात्मा, भ्रष्टाचार विमुख भए पुग्छ। तेस्रो शब्दमा उत्साह हुनुपर्छ। चौथो शब्दमा त्यो सिद्धान्तको जगमा हुनुपर्छ, सिद्धान्तको आलोकमा हुनुपर्छ। यति 4 योग्यता भए पुग्छ भन्ने मेरो यहाँ चाहिँ निष्कर्ष छ। यहाँ मैले सांस्कृतिक क्रान्तिले के काम गर्ने भन्ने रुटहरू पनि छ, बाँकी त्यो तपाईहरुले हेर्दिनु नै हुनेछ। तर त्यो उत्साह, जोश, जागरलाई हामीले सिद्धान्तको आलोकबाट, विचारको आलोकबाट हामीले प्रस्थापना गर्न सक्यौं भने देश निर्माण खास ठुलो कुरो होइन, यो सजिलो विषय हो भन्ने मेरो चाहिँ आफ्नो भनाइ छ। अब देशको स्थिति कहाँनिर छ भन्ने कुरामा चाहिँ तपाईलाई मैले इतिहासको विश्लेषण समीक्षा भन्ने पाठमा नै बताइसकेको छु, अथवा त्यहाँ धेरै कुराहरू उल्लेख गरेको छु। अब अर्को कुरो च्याप्टर छ पुनर्संरचनामा मेरो प्रस्ताव। तपाईलाई लाग्यो होला मेरो अलिकति विद्रोही छ कुराहरू भन्ने लाग्न स्वाभाविक हो, किनभने हामीले साहित्यमा गरेको पनि एक किसिमको विद्रोह नै हो। नेपाली समाजको हामी एक किसिमको विद्रोहीहरू नै हौं, अथवा मैले बोल्दा देशको नक्सा हल्लिन्छ भन्ने कवितामा लेखेको छु। म यो समयको एउटा एन्टिथेसिस हुँ, अथवा मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ म यस समयको नै एन्टिथेसिस हुँ कि मेरा कुराहरू यो समाज र समयसँग अलि मिल्दैन कि भन्ने कुराहरू मलाई लागिरहन्छ। मैले यो पुनर्संरचनाकोमा मेरो प्रस्ताव भन्नेमा लेखेको छु के को पुनर्संरचना जरुरी हुन्छ भन्नेमा सोचको पुनर्संरचना, दर्शनको पुनर्संरचना, श्रमको पुनर्संरचना, हैन, बहुदलीय पद्धतिको पुनर्संरचना, विश्व व्यवस्थाको पनि पुनर्संरचना, यो विश्व व्यवस्थाको पनि पुनर्संरचनाको कुरो गरेको छु। अनि इन्द्रेणी गाउँ अथवा बहुरङ्गीन राज्यको कुरो गरेको छु त्यसपछाडि, किनभने एउटा सुन्दर इन्द्रेणी गाउँ भनेको चाहिँ एउटा सुन्दर समाजको परिकल्पना गरिएको राज्य हो। सुन्दर समाजको परिकल्पनामा पुर्याउने बाटाहरू, त्यसका पद्धतिहरूको विषयमा भरे कुरा गरौँला, छलफल गरौँला, अथवा यी नै विषयमा हामी छलफल गर्दैछौँ। इन्द्रेणी गाउँ भनेको चाहिँ तपाईहरुलाई थाहा छ, ग्रिसेली मिथ अनुसार प्यान्डोराको बाकसमा धेरै दुःखहरू थुनेर राखिएको हुन्छ, धेरै निराशाहरू थुनेर राखिएको हुन्छ, धेरै हताशहरू थुनेर राखिएको हुन्छ। त्यो दिन अकस्मात एक दिन त्यो खुल्छ, बाकस खुलेपछि समाजमा यति दुःखहरू आउँछ, यति हताशहरू आउँछ, यति निराशाहरू आउँछ कि आशाहरू माथि आकाशतिर उडिरहन्छ, मान्छेले पक्रिन खोज्छ, कहिल्यै भेट्दैन, निराशाहरूले मात्रै संसार भरिपूर्ण भएको हुन्छ। अब यो इन्द्रेणी गाउँ चाहिँ कस्तो हो भने त्यो ग्रिसेली मिथमा जुन बेला दुःखहरू, जुन बेला हताश निराशाहरू बाकस भित्रै थियो, त्यो बेलाको एउटा सुन्दर समयको परिकल्पना हो। अथवा यो चाहिँ त्यो दुःखहरू, हताश निराशाहरूको पनि त आयु हुन्छ नि त। अब संसारमा त्यसको आयु सिद्धिँदैछ अथवा सिद्धियो, त्यस पछाडि फेरि पनि मान्छेको योग्यताले, क्षमताले, आत्मनिर्भरताले, विवेकले, मस्तिष्कले फेरि पनि तिनीहरू सबलाई जितेर कन्ट्रोलमा ल्याएर
अनि खुसी, हाँसो, रमाइलो एउटा सुन्दर संसारको चाहिँ यो चाहिँ परिकल्पना हो। अथवा बुद्धहरूको राज्य जस्तो भनौँ, महात्माहरूको बस्ती जस्तो भनौँ, अथवा शक्तिशाली मानवहरूको बस्ती जस्तो भनौँ, होइन? त्यस्तो यो समाज एक दिन त्यहाँ पुग्छ भन्ने यो एउटा अवधारणा हो। विश्व समाज, नेपाली समाजको मात्रै मैले कुरा गरेको छुइनँ यसमा, विश्व समाज त्यहाँ पुग्नुपर्छ भन्ने यो चाहिँ विश्वप्रतिको एकदमै सकारात्मक सङ्केत हो। मानव जीवन चाहिँ रमाइलो छ। हाम्रो जीवन भनेको चाहिँ एकदम रमाइलो छ। हामी सुन्दर संसारतिर हिँड्दैछौँ। अबको हाम्रो समय भनेको चाहिँ सुन्दर संसार आकर्षित भइरहेको छ भन्ने हो। यो भनेको चाहिँ हामी निराशा हुनु जरुरी छैन भन्ने हो। इन्द्रेणी गाउँ भनेको हामीले साहित्यमा बहुरङ्गवादले परिकल्पना गरेको एउटा राज्य हो अथवा गाउँ हो। त्यसको विषयमा पनि मैले यो पुनर्संरचनामा उल्लेख गरेको छु। अब यहाँ पुनर्संरचनामा तपाईहरुलाई म यसको विषयमा इन्द्रेणी गाउँको विषयमा मैले यति नै भने। अथवा यो चाहिँ मानव जीवनको लाई सकारात्मक सन्देश दिनको लागि, सकारात्मक सन्देश प्रवाह गर्नको लागि, तपाईहरुकोमा सकारात्मक मानसिकता डेभलपमेन्ट गर्नको लागि पनि इन्द्रेणी गाउँको परिकल्पना गरिएको हो। हामी हताश निराशमा मात्रै सम्बन्धित छैनौं मानव जीवन भन्नको लागि। अब त्यस पछाडि मेरो अर्को च्याप्टर छ हरियो अर्थनीति या हरियो समतावाद। यो चाहिँ हाम्रो साथीहरूले धेरै कुरा पनि गर्छन् यस विषयमा, धेरै कुराकानीहरू पनि छन् यसको। यो चाहिँ आर्थिक दृष्टिकोण चाहिँ कस्तो हुने भन्ने विषय हो। आर्थिक दृष्टिकोण कस्तो हुने भन्ने विषयमा हरियो अर्थनीति भनेको चाहिँ मैले अघि तपाईहरुलाई सुरुदेखि भन्दै आएको छु कि आर्थिक दृष्टिकोणहरू पनि पश्चिमामुखी भए अथवा आर्थिक दृष्टिकोणहरू पनि हामीले सबै बाहिरबाट लिएर आयौं। जीवन पद्धति हाम्रो छ, समाज हाम्रो छ, हावापानी हाम्रो छ। त्यसकारण ती शब्दहरूले पनि हामीलाई कलोनाइज्ड गरिरहेको छ। उनीहरूको आधिपत्यको पछि हामी कुदिरहेको छौं। जस्तो हामीले कहिलेकाहीँ समाजवाद भन्छौं, कहिलेकाहीँ पुँजीवाद भन्छौं। यो हाम्रो शब्दहरू होइन। त्यसकारण मैले यसलाई खास केही गर्न खोजेको होइन, त्यति ठूलो दृष्टिकोणहरू प्रस्तुत गर्न खोजेको होइन। तर शब्दमा चाहिँ नेपाली कोइनुहोस् हरियो अर्थनीति भनेर अथवा हरियो समतावाद भनेर शब्द निर्माण गरेको हो। शब्द निर्माण गर्दै अलिकति आफ्नो आयाम र आवृत्तिहरू त्यसले लिन्छ नै। त्यो आयाम र आवृत्तिहरूको विषयमा कुरा गरेको छु। आर्थिक दृष्टिकोण चाहिँ के हो भन्ने विषयमा यहाँ मैले कुरा गरेको छु। अब यो आर्थिक दृष्टिकोण अब हामीले भनेको एकदमै भयंकर हो भन्ने कुरा त होइन। तर हाम्रो मस्तिष्कलाई कलोनाइज्ड नगरौं अथवा उपनिवेशभित्रबाट हाम्रो मस्तिष्कलाई बाहिर निकालौं। यो आर्थिक दृष्टिकोणहरूको विषयमा पनि छलफल कुराकानीहरू गरौं भन्ने किसिमको कुरा हो। वास्तवमा मुलुक बन्नको लागि अथवा आर्थिक दृष्टिकोण त्यति ठूलो विषयवस्तु त होइन। मैले भन्न खोजेको आर्थिक दृष्टिकोण भन्नासाथ हामी एकदमै डराइहाल्नुपर्छ भन्ने होइन। मुलुक निर्माणको लागि हामीले भनेको सामान्य कुराहरूको ट्रेन्डबाट मुलुक बनाउन सकिन्छ, मुलुकलाई अगाडि बढाउन सकिन्छ। त्यति ठूलो भयानक शक्तिशाली ट्रेन्डहरू हामीलाई चाहिँदैन। त्यसकारण यो हरियो अर्थनीति अन्तर्गत हामीले यो मुलुकलाई बनाउन सक्छौं भन्ने त्यो एउटा दृष्टिकोण यहाँ प्रस्तुत गरिएको। यो मैले प्रस्तुत गरेको दृष्टिकोणहरू सबै शक्तिशाली छन् अथवा सबै धरा छन् भन्ने होइन। यो प्रस्तावित कुराहरू हुन् अथवा एउटा कविको नजरले मैले पहिल्यै भनेको छु तपाईहरुलाई कि छुट्याएँ कि क्या हो। एउटा कविको नजरले मुलुकलाई अथवा समाजलाई, परिवर्तनलाई, भविष्यलाई हेरिएको हो यो भनेको। त्यसकारण मैले आर्थिक दृष्टिकोणको विषयमा पनि तपाईहरुलाई यति कुरा बताएँ। तपाईहरुको कुनै प्रश्नहरू अहिले म लास्टमा तपाईहरुको मुनि केही प्रश्नहरू छ भने हेरेर बताउँछु।
यो विषयमा पनि काहीँ तपाईँहरूले राख्नु भएको छ भने तपाईँहरूसँग मेरो प्रश्नोत्तर भएको भए मेरो कुरा पनि अलिक खदिलो हुन्थ्यो कि अब आफ्नो एक सर मात्रै आफूले भन्दै अगाडि बढियो यस्तो कुरामा अलिकति एकतर्फी पनि हुन्छ। तर जे होस् तपाईँहरूको प्रश्नलाई आज समेट्न सकिएन भने पनि काहीँ लेखेर म यो कुराहरूलाई प्रस्तुत गर्छु। हाम्रो अहिले युवा पुस्ताहरू विशेष गरिकन एउटा युवा पुस्ताहरू अत्यन्तै शक्तिशाली ढङ्गले वैचारिक कुराहरू गरेर अगाडि बढ्न खोजिरहेका छन्। अन्धाधुन्ध तरिकाले हिँडेर मुलुकलाई गन्तव्यमा पुर्याउन सकिँदैन, आफै पनि गन्तव्यमा पुगिँदैन। जाने बाटो कोर्सहरू चाहिँ निश्चित गरेर नै हामीले यस विषयमा चाहिँ खाका बाटोहरूको विषयमा चाहिँ छलफल गरेर नै हिँड्नुपर्छ भन्नको लागि मैले यो पुस्तक लेखेको हुँ। अब यसमा छ तपाईले अघि नाममै त्यस पछाडि छ युवा विचार युवा नेतृत्व। अघि तपाईले नाममै हेर्नुभयो बाहिर युवा विचार युवा नेपाल छ। आमूल परिवर्तनको पक्षमा एक अवधारणा युवा विचार युवा नेपाल भन्ने कुरालाई चाहिँ तपाईले थोरै यसरी म केही साइटेसन गरिदिन्छु, तपाईले त्यहीबाट बुझिदिनुस्। युवा विचार भनेको विचारमा युवकत्व हो अथवा युवकपना। युवकत्व भनेको युवा उमेर जस्तो हो, एक प्रकारको उत्साह आँट जाँगर। विचारमा पनि आँट उत्साह जाँगर चाहिन्छ अथवा गतिशीलता चाहिन्छ। त्यो गति युवा विचारमा मात्रै सम्भव छ। त्यो एक प्रकारको विघटन गर्न सक्ने तागत हिम्मत हो, त्यो युवा विचारबाट मात्रै सम्भव छ। अब तपाईहरुलाई फेरि म एक दुईवटा सुनाउँछु। उमेरले मात्रै युवकत्व झल्काउँदैन। कतिपय युवा उमेरमै परम्परागत भइसकेका छन्। उनीहरूमा युवकत्व छ भन्न सकिन्न। नयाँ विचारलाई अपनाउन नसक्ने भइसकेका हुन्छन्। तिनीहरू प्रौढ हुन् भने अर्कातिर नबढ्ने बालक। युवा विचार नयाँ प्रयोग हो, नयाँ आविष्कार हो, नयाँ विचार हो जसलाई युवाहरूले निर्माण गर्न सक्छन्। त्यसलाई सहज बोक्ने काँध युवा नेतृत्व हो। त्यो युवा विशेषता युवाहरूमा ज्यादा पाइन्छ। यो भनेको चाहिँ राष्ट्रको गतिशीलता हो। राष्ट्रको विचार जहिले युवा हुनुपर्छ भन्ने हो। राष्ट्रको विचार भन्ने चाहिँ एकदम गतिशील हुनुपर्छ। त्यसले धेरै काम नलाग्ने चीजहरूलाई भत्काएर पनि लानुपर्छ र धेरै पुराना चीजहरूलाई भत्काउन पनि सक्नुपर्छ। जहिले गतिशील बनाइराख्नुपर्छ। त्यो भनेको चाहिँ युवा विचार हो। युवा विचार भनेकै गतिशील विचार, भत्काउन सक्ने विचार र स्थापना गर्न सक्ने विचार। यदि मुलुकको विचारहरू एकनाश रहिरह्यो भने सुसुबेन हाम्रो सञ्जय तुम्बाम्फेजी धेरै यो हरियो समाजवादको उहिलेदेखि नै उहाँ एकदमै धेरै यसको एउटा अध्येता पनि हुनुहुन्छ। उहाँ एकदमै धेरै यस विषयमा पहिल्यैदेखि कुरा गर्ने एउटा चाहिँ उहाँ प्रचारक जस्तो पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो भने हरियो समाजवादबाट निकै आशावादी छु। हरियो समतावादमा सांस्कृतिक दृष्टिकोण कस्तो देख्नुहुन्छ दाजु? हुन्छ, म सुसुबेनजी अहिले आउँछु। उहाँ राम्रो कवि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अहिले। अब तपाईहरुले युवा विचारको कुरा पनि बुझ्नु भयो होला। मैले अब यसलाई अहिले यति नै राखेँ। अब नेतृत्व विकासमा चालक प्रतिशतको सिद्धान्त भन्ने अर्को च्याप्टर छ। यो च्याप्टर त खासमा भन्न खोजिएको के हो भने एउटा व्यक्तित्व निर्माणमा मान्छेले जीविकोपार्जनको काम त गर्नै पर्यो हैन? जीविकोपार्जन भनेको उपार्जनको काम, अलिअलि कमाउने कामहरू त गर्नै पर्यो। आय आर्जनको काम गर्नु पर्यो। अब राजनीति गर्ने होस्, चाहे कवि लेखक होस्, चाहे नेता होस्, चाहे वकिल होस्, चाहे पत्रकार होस्, चाहे व्यापारी होस्, सबैले आय आर्जन गर्नै पर्यो। किनभने आफू बाँच्नको लागि आफूले आय आर्जन गर्नु पर्यो। यो सामान्य कुरा भयो। अनि त्यस पछाडि त्यो सँगसँगै अध्ययन लेखन पनि गर्नु पर्यो। म तपाईहरुलाई यो विषयमा प्रवेश मात्रै गर्दैछु। म अलिकति तपाईहरुलाई छोटोमा 5 मिनेटमा क्लियर गरिदिन्छु। त्यस पछाडि अध्ययन लेखन पनि गर्नु पर्यो।
समाज चिन्नु पर्यो, मान्छे चिन्नु पर्यो, समाज चिन्नु पर्यो, समाज चिन्नु पर्यो र जीवन चिन्नु पर्यो। यसको लागि हो अध्ययन लेखन भनेको चाहिँ। मलाई अरू कुराको लागि जस्तो लाग्दैन मलाई चाहिँ। अनि त्यस पछाडि तपाईहरुले काहीँ न काहीँ अर्को समय दिनुपर्ने हुन्छ। तपाई घरमा हुनुहुन्छ, तपाईले आय आर्जन गर्नुपर्छ। अब तपाईहरुले युवा विचारको कुरा पनि बुझ्नु भयो होला। मैले अब यसलाई अहिले यति नै राखे। अब नेतृत्व विकासमा चालक प्रतिशतको सिद्धान्त भन्ने अर्को च्याप्टर छ। यो च्याप्टर त खासमा भन्न खोजिएको के हो भने एउटा व्यक्तित्व निर्माणमा मान्छेले अब जीविकोपार्जनको काम त गर्नै पर्यो हैन। जीविकोपार्जन भनेको उपार्जनको काम, अलिअलि कमाउने कामहरु त गर्नै पर्यो। आय आर्जनको काम गर्नु पर्यो। अब राजनीति गर्ने होस्, चाहे कवि लेखक होस्, चाहे नेता होस्, चाहे वकिल होस्, चाहे पत्रकार होस्, चाहे व्यापारी होस्, सबैले आय आर्जन गर्नै पर्यो। किनभने आफू बाँच्नको लागि आफूले आय आर्जन गर्नु पर्यो। यो सामान्य कुरा भयो। अनि त्यस पछाडि त्यो सँगसँगै अध्ययन लेखन पनि गर्नु पर्यो। म तपाईहरुलाई यो विषयमा प्रवेश मात्रै गर्दैछु। म अलिकति तपाईहरुलाई छोटोमा 5 मिनेटमा क्लियर गरिदिन्छु। त्यस पछाडि अध्ययन लेखन पनि गर्नु पर्यो। समाज चिन्नु पर्यो, मान्छे चिन्नु पर्यो, समाज चिन्नु पर्यो, समाज चिन्नु पर्यो र जीवन चिन्नु पर्यो। यसको लागि हो अध्ययन लेखन भनेको चाहिँ। मलाई अरू कुराको लागि जस्तो लाग्दैन मलाई चाहिँ। अनि त्यस पछाडि तपाईहरुले काहीँ न काहीँ अर्को समय दिनुपर्ने हुन्छ। तपाई घरमा हुनुहुन्छ, तपाईले आय आर्जन गर्नुपर्छ, अथवा तपाईले व्यवसाय गर्नुपर्छ या केही गर्नुपर्छ। आफूलाई मात्रै खाने भए पनि, परिवारलाई खुवाउने भए पनि त्यति तपाईले एउटा गर्नुपर्छ। अर्को अध्ययन र लेखन गर्नुपर्छ। त्यसभन्दा बेसी है तपाईको एउटा खास केही व्यवसाय हुन्छ। व्यवसाय भनेको के भन्नु खोजेको भने मैले तपाई के राजनीतिसँग सम्बन्धित हुनुहुन्छ, कि कविसँग सम्बन्धित हुनुहुन्छ, कि तपाई साहित्यसँग सम्बन्धित हुनुहुन्छ, कि तपाई चाहिँ यो व्यवसायको पनि विभिन्न पार्टहरु हुन्छ त्योसँग सम्बन्धित हुनुहुन्छ। काहीँ न काहीँ त्यसबाहेक तपाई सम्बन्धित हुनुहुन्छ। तपाईको जीवनमा 3टा फ्याक्टर छ। अब हेर्नुस् है, त्यो 3टा फ्याक्टरलाई मैले बाँडेको छु। यहाँ कतिमा बाँडेको छु भने त्यो 3टा फ्याक्टरलाई चाहिँ मैले 90% मा बाँडेको छु। किनभने तपाईले आय आर्जनमा काम गर्नुहुन्छ, त्यहाँ 30% तपाईको समय जान्छ। तपाईहरुले अध्ययन लेखन गर्नुहुन्छ, त्यहाँ 30% समय जान्छ। तपाईले सामाजिक संघ संस्थामा काम गर्नुहुन्छ, त्यहाँ 30% समय जान्छ तपाईको। अब तपाई के त भन्दा अब बाँकी 5% छ, 95 हुन्छ। अर्को 5% चाहिँ हामीले प्रयोग गर्न सक्दैनौं। किनभने अब सास थुन्छ मान्छेलाई हैन, सबै समय प्रयोग गर्नु पनि हुँदैन, सास थुन्छ। त्यसकारण त्यो 5% लाई चाहिँ हामीले भेन्टिलेसनको लागि प्रयोग गर्दियौं। तर 95% समयलाई चाहिँ मैले यहाँ बाँडफाट गरिदिएको छु। यो चाहिँ के गरेको हो भन्दा व्यक्तित्व विकासमा चालक प्रतिशतको सिद्धान्त भनेको छु यसलाई मैले। त्यो अब तपाईहरुको 90% गयो। अब 5% कहाँ छ त्यो हेर्नुस्। तपाईले यो काम त सडगर सबै गरि नै रहनु भएको छ। एउटा कवि भएर पनि आय आर्जन गरिरहनु भएको छ। एउटा नेता भएर पनि आय आर्जन गरिरहनु भएको छ है। तपाईको यसमा त एउटा रोटेसन, एक किसिमको रोटेसन छ। यो त प्राथमिक आधारै भयो। अब तपाईले त्यसबाहेक तपाई स्पेशल के हो त, तपाईको आइडेन्टिटी चाहिँ के हो त भन्नको लागि अब तपाईको आइडेन्टिटी चाहिँ त्यो 5% हो, जो कि यी काम तपाईले सम्पूर्ण ढंगले गरि नै रहनु भएको छ। तर मैले भन्नु खोजेको बुझ्नु होला तपाईले, तर तपाई यो काम गर्दा गर्दै पनि स्पेशल एउटा काम चाहिँ गर्नुहुन्छ। त्यो भनेको तपाई कवि हो, कविता लेख्नुहुन्छ। त्यो 5% तपाईको कविमा गएर बस्यो। बाँकी 90% लाई त्यो 5% ले ड्राइभ गर्यो।
तपाईँ साहित्यकार हो, तपाईँको 5%ले 90%लाई ड्राइभ गर्यो। चालकको प्रतिशत भनेको चाहिँ तपाईँको 90% चाहिँ गाडीको पार्ट्सहरू, बडीहरू, तपाईँको बस्ने सिटहरू भयो, 5% चाहिँ त्यो ड्राइभिङ सिट भयो। किनभने तपाईँले त्यो त गर्नै भएको छ, सबैले त्यो त गर्छ नै, सबैले त्यो गर्नै पर्छ, अथवा अझै भनौँ हरियो अर्थनीतिमा यो अनिवार्यै छ। सूर्यजी, म तपाईँको विषयमा एकछिनमा आउँछु, तर कुमारजीको ग्रिन इकोनोमी मैले हेरेको छुइनँ। यो मैले 72 सालमा प्रस्तुत गरेको पुस्तकबाट मैले प्रस्तुत गरेको, यो उहाँसँग पनि बसेर कुरा गर्नु पर्ला। अब यसमा चाहिँ तपाईँ यदि फेरि लेखक नेता हुनुभयो, तपाईँले 5% त्यहीँ लगेर राख्नुभयो है। किनभने संसारमा त धेरै प्रकारको मान्छे छन् नि। तपाईँ यदि व्यवसायी हुनुभयो, मतलब राम्रो व्यवसायी हुनुहुन्छ देशको, तपाईँले 5% चाहिँ त्यहीँ लगेर राख्नुभयो। मैले भनेको बुझ्नुभयो? सबैले 90%लाई चाहिँ समान प्रयोग गर्छन्, 5%लाई चाहिँ स्पेसल्ली म यो हुँ भन्नको लागि त्यो ठाउँमा राख्छन्। आफ्नो आइडेन्टिटीको लागि, अथवा नेसन निर्माणको लागि, अथवा ठुला ठुला व्यापारी उद्योगपतिहरूले पनि 5% त्यहीँ राखेको हुन्छ। बाँकी अध्ययन त उनीहरूले पनि गर्छ, तपाईँले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। साना आयोजन तपाईँले पनि गर्नुहुन्छ, म पनि गर्छु, उहाँले पनि गर्छन् होइन। सानातिना समाजसेवा उहाँले पनि गर्छन्, हामी पनि गर्छौँ। तर उहाँहरू चाहिँ खास व्यवसायी किन भए भन्दा 5% चाहिँ उहाँले त्योमा राखेर उनीहरू व्यवसायी भए। खास नेता जस्तै तपाईँ पनि सभामा जानुहुन्छ, सेमिनारमा जानुहुन्छ, गोष्ठीमा जानुहुन्छ, पढ्नु लेख्नुहुन्छ, आर्जन गर्नुहुन्छ, खानुहुन्छ। तर नेताले चाहिँ 5% चाहिँ खास उमा राखे, आफ्नो चालक प्रतिशत चाहिँ राजनीतिमा राखे उनीहरू, त्यसकारण राजनीतिज्ञ भए है। त्यस्तै अन्य सेक्टरहरूमा पनि त्यस्तै हुन्छ। अब कसैको चाहिँ केही पनि हुन्छ भने 5% नभएर त्यसलाई डिभाइड पनि गरेको हुन्छ। जस्तो मैले चाहिँ अब यता 2% साहित्यमा, 2% राजनीतिमा होइन, 1% उब्रेकोलाई पनि फेरि अब त्यो यसो अब कहिले यता लाउने कहिले उता लाउने पनि गर्छु होइन। अब त्यो त्यस्तो पनि हुन्छ। मैले यो चाहिँ तपाईँहरूलाई जोक्स गरेको। त्यसकारण स्वाभाविक रूपमा चालक प्रतिशतको सिद्धान्तले व्यक्तित्व विकासमा काम गर्छ। त्यो चालक प्रतिशतको सिद्धान्त जहाँ राखियो त्यसको आइडेन्टिटी चाहिँ त्यो हो भन्ने किसिमले मैले यहाँ तपाईहरुलाई जानकारी गराउन खोजेको। अब चालक त्यो 5% राख्दा चाहिँ एउटा वर्ग, राजनीतिमा तपाईहरुले त्यो 5% राख्नुभयो भने त्यो वर्ग चाहिँ अब साधन वर्ग हुन्छ। अब म तपाईहरुलाई अर्को च्याप्टरमा पुर्याउँछु, सत्ता सञ्चालनमा साधन वर्ग। यसमा चाहिँ मैले भन्नु खोजेको के हो भने यो वर्ग भनेको चाहिँ यो तल्लो माथिल्लो अथवा बीचको वर्गको मैले कुरा गरेको होइन। यो चाहिँ एउटा निर्मित वर्गको कुरा गरेको, जसले चाहिँ चालक प्रतिशत चाहिँ राजनीतिमा लगेर राख्छ। त्यो चाहिँ कस्तो वर्ग हुन्छ त भन्नको लागि कुरा गरेको। अब यस विषयमा मलाई समय कति भयो जानकारी गराउँदै गर्नुस् ल साथीहरु। मेरो यो खासै यो यहाँ टाइम पनि सो गरेको छैन, मेरो लामो भयो कति भयो। हुन त मैले सिध्याउनै आँटे, तर अलिकति मेरो बेसी डिस्क्रिप्सन हुँदै जाँदै गरेकोले तपाईहरुलाई म अब यो वर्गको विषय बताउँछु। 5% तपाईहरुले राजनीतिमा राख्नुभयो। अब राजनीतिमा राखेपछि त्यो साधन वर्ग हुन्छ। मैले चाहिँ भनेको छु त्यो साधन वर्गले मात्रै राज्य सत्ता सञ्चालन गर्न सक्छ भन्ने मेरो चाहिँ आकलन छ, मेरो चाहिँ अनुमान छ, अथवा मेरो चाहिँ थेसिस छ, अथवा मेरो डिल छ, अथवा मेरो निष्कर्ष छ। किनभने त्यो 5% राजनीतिमा राखिसकेको मान्छे चाहिँ राजनीति भनेको अलि छुट्टै क्षेत्र हो, राष्ट्र निर्माण गर्ने क्षेत्र हो। त्यसकारण उनले चाहिँ आफूले जस्तो सुकै शक्ति अथवा जस्तो सुकै दुःख पाएर पनि, अथवा आफू जति सुकै त्याग तपस्या गरेर पनि आम मान्छेलाई चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ। त्यही मैले यसको लागि चाहिँ एउटा उदाहरण दिएको छु।
त्यो मान्छे कुन अवस्थामा पुगेको मान्छे त्यस्तो हुन्छ भन्दा त्यो मान्छे लोभ मोहबाट मास्तिर निस्किसकेको मान्छे एउटा महात्माको चरणमा पुगिसकेको मान्छेले चाहिँ त्यो काम गर्न सक्छ भन्ने मेरो धारणा छ। लोभ मोह देश रिस राग आवेगबाट मास्तिर उठिसकेका मान्छेहरू। त्यसैले यो साधन वर्ग धेरै हुँदैन, थोरै हुन्छन्। त्यो थोरै साधन वर्गलाई चाहिँ राज्य सत्ताको जिम्मा दिनुपर्छ भन्ने मेरो कुरा हो। अब उदाहरणको लागि मैले यहाँ के कुरा चाहिँ दिने गरेको छु भने तपाईँ भात पकाउने कुकर हुन्छ नि, एउटा कुकरको उदाहरण मैले दिने गरेको छु। जस्तो कुकरले अति धेरै तापक्रम सहनुपर्छ, कुकरले अति धेरै दुःख पाउनुपर्छ। तर कुकर त परिवर्तन हुँदैन त्यत्रो तापक्रममा पनि, चामल मात्रै परिवर्तित भएर पाक्ने हो। कुकर त भोलि पनि त्यही तापक्रममा फेरि त्यही कुकरले काम गरिरहेको हुन्छ। त्यो 5% राखिएको साधन वर्ग भनेको चाहिँ त्यो किसिमको वर्ग हो जसले आफूले जुनसुकै किसिमको कठिनाइहरू सहेर पनि त्यसलाई बिजनेसमा परिणत नगरिकन, त्यसलाई व्यवसायमा परिणत नगरिकन, त्यसलाई लाभको लागि परिणत नगरिकन त्यसले समाजलाई राष्ट्रलाई त्यो शक्तिबाट त्यहाँका आम मान्छेहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनुपर्छ। त्यो मान्छेहरूको लागि सेवा गर्नुपर्छ। त्यो चरणमा उछलिएको एउटा वर्गको निर्माण गर्नुपर्छ मेरो विचारमा। अनि संसार सुन्दर हुन्छ, अनि राजनीति पनि सुन्दर हुन्छ, अनि संसार पनि एउटा रमाइलो हुन्छ है। मैले तपाईहरुलाई सत्ता सञ्चालनमा मेरो परिकल्पना भनेको चाहिँ साधन वर्गको विषयमा बताएँ। अब बहुपहचानवादका कुरा भन्ने एउटा अन्तिम टपिक छ। बहुपहचानवादका कुरामा त मैले धेरै भनेको छुइनँ। यहाँ मैले के मात्रै भनेको छु भने मान्छेका धेरै पहिचानहरू हुन्छन् हैन। मान्छेका धेरै पहिचानहरू हुन्छन्, ती सबै पहिचानहरूको व्यवस्थापन गर्नुपर्छ। किनभने मान्छेको एउटै मात्रै पहिचान हुँदैन, व्यक्तिको एउटै मात्रै पहिचान हुँदैन। जस्तो मान्छे के यसलाई दुई भागमा बाँडेको छु मैले। एउटा जन्मजात पहिचान भनेको छु, अर्को चाहिँ मैले भनेको छु प्राप्त हुने पहिचान। यसको मैले कहाँ कोड गरिन कि क्या हो। जन्मजात पहिचान र निर्मित पहिचान भनेको छु, दुईटा कुरा गरेको छु। जन्मजात पहिचान भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँ लिम्बू हुनुभयो, राई हुनुभयो, मगर गुरुङ हुनुभयो, आफ्नो धर्म छ, भाषा संस्कृति छ, अथवा अन्य केही हुनुभयो, बाहुन क्षेत्रीहरू हुनुभयो अथवा केही हुनुभयो, त्यो तपाईहरुको जन्मजात पहिचान हो हैन। त्यो तपाईले मागेर अथवा लिएर आएको भन्दा पनि जन्म हुँदाहुँदै गर्दा प्राप्त भएको पहिचान हो। त्यसलाई त्यो ढंगले हेर्नुपर्छ। अनि विश्लेषणको एउटा आधार त्यो ढंगले हेर्नुपर्छ। अर्को भनेको तपाई चोर हुनुभयो, कवि हुनुभयो, लेखक हुनुभयो, डाक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, अथवा नेता हुनुभयो, पाइलट हुनुभयो, अथवा तपाई गजडी हुनुभयो, यो चाहिँ निर्मित पहिचान हो। यो तपाईले आफै बनाएको पहिचान हो। त्यसकारण पहिचान भन्ने कुरालाई चाहिँ बहुल ढंगले हेर्नुपर्छ। यसको निर्मित पहिचानको पाटा पनि हुन्छ र यसको चाहिँ जन्मजात पहिचानको पनि पाटा हुन्छ भन्ने कुराहरु चाहिँ मैले यहाँ विश्लेषण गरेको छु। अब निष्कर्ष, अन्तिममा निष्कर्ष 3 वटा छ। अब निष्कर्ष 1, निष्कर्ष 2 र निष्कर्ष 3 भनेर लेखेको छु हैन मैले। योमा चाहिँ निष्कर्ष 3 टामा चाहिँ के छ भने मेरो पहिलो निष्कर्ष चाहिँ के छ भने यो सबै कुराको व्यवस्थापन अथवा सन्तुलन अथवा म्यानेजमेन्ट भनेको चाहिँ मैले अघि तपाईहरुलाई भने कि यसको चाहिँ सर्वसमावेशी लोकतन्त्रले गर्न सक्छ भन्ने मेरो निष्कर्ष छ।
है। त्यहाँ मैले पहिलो निष्कर्षमा के भनेको छु भने निष्कर्षमा यो बोल्न सकिन्छ कि बहुलतावादी पहिचान भएको राष्ट्रमा लोकतन्त्रले मात्रै सबै नागरिकहरूको समन्वय र व्यवस्थापन गर्न सक्छ। यहाँ लोकतन्त्र भन्नाले सर्वसमावेशी लोकतन्त्र भन्ने बुझ्नुपर्छ। सर्वसमावेशिता भन्नाले बहुजाति, बहुभाषा, बहुधर्मको राज्यमा समान सहभागिता, समावेशिता भन्ने बुझ्नुपर्छ। सर्वसमावेशी लोकतन्त्रले यो सबै विविधता, बहुलता, असंख्यतालाई जोड्नुपर्छ, समन्वय गर्नुपर्छ। भन्ने मेरो एक किसिमको निष्कर्ष छ। अनि निष्कर्ष नम्बर 2 मा के छ भने दुईटा कुरा छ। एउटा, विश्व एकातिर विश्व कहाँ पुगिरहेको छ भने अब मान्छेले धान चामल उत्पादन गर्नु पर्दैन कि अब भोलि उदाउने सूर्यले नै, घामले नै, घामको प्रकाशबाट नै मान्छेलाई प्राप्त हुने इनर्जी त्यो प्राप्त हुन्छ भन्ने एक किसिमको बौद्धिकहरूको भनाइ छ। अब पश्चिमा विद्वानहरू नै भनौँ, चार्ल्स भ्यान डेडेनहरूको कुराहरू यो छ, डानियल बेलहरू यो किसिमको कुरा गर्न खोज्छन्। अनि अर्को के छ भने अब मान्छेले विश्वलाई जितिसक्यो, संसार दुनियाँलाई जितिसकेको हुनाले अब मान्छेले चन्द्रमा मात्रै जित्नु छ भन्ने कुरा छ उनीहरूको। चन्द्रमालाई जित्न बाहेक अथवा पृथ्वीलाई जित्यो, अब ब्रह्माण्डलाई मात्रै जित्नु छ। त्यसका लागि पनि पश्चिमा कुनै विद्वानहरू के कुरा गर्छ भने विगत 200 वर्षको इतिहासलाई, ज्ञानको 200 वर्षको इतिहासलाई समीक्षा गर्ने हो भने यति धेरै फास्ट, र्यापिड रूपमा विश्वलाई जित्ने काम भयो कि अब केही बाँकी छैन भन्छ। त्यो स्वाभाविक पनि हो वास्तवमा। हामी अहिले फेसबुक, मोबाइल लाइभ हाम्रो लागि कति इजी भइरहेको छ, पानी जहाज, हावाई जहाजहरू हाम्रो लागि कति इजी भइरहेको छ, होइन? उनीहरूको कुरो स्वाभाविक पनि हो। त्यसकारण अब जित्नको लागि मान्छेलाई अब माथि ब्रह्माण्ड मात्रै छ भनेर भन्छ। मैले चाहिँ यो निष्कर्षमा अब जस्तो यसमा त उनीहरू के पनि भन्छन् भने अब अहिलेको युग भनेकै चिप्स युग हो, होइन? अब यो अनेक युग हो भनेर नयाँ नयाँ नामकरणहरू पनि दिइरहेका छन्। अहिले उनीहरूको कुरो त्यस्तो छ। तर अर्कोतिर के पनि भन्छन्, भने यो विज्ञानले गरेको विकासले संसारलाई डेस्ट्रोय गर्दैछ, खत्तम गर्दैछ, सबै भत्काउँदैछ, बिगार्दैछ, नासिँदैछ। अब यहाँ संसारमा पानीहरू सुक्दैछ, हिमालयहरू सुक्दैछ, तालतलय सुक्दैछ, हिउँहरू सुक्दैछ। अब मान्छेको लागि कष्टकर दिनहरू आउँदैछ पनि भन्ने उनीहरूको कुरो छ। त्यसकारण निष्कर्ष नम्बर 2 मा चाहिँ मैले के भनेको छु, मेरो चाहिँ कुरो के छ भने हामीले, म तपाईहरुलाई अलिकति यो छ लामो पढेर सुनाइदिउँ कि क्या हो भन्दैछु। ल ठीक छ। यो कारणले नेपालमा पर्यावरणको सन्तुलनलाई नबिगारी जैविक विविधतालाई संरक्षण गर्दै विकासका योजनाहरू बनाउन जरुरी छ। मानव जीवनका यी पक्षहरूलाई हामीले बुझेनौँ भने प्राकृतिक सन्तुलन, सौहार्दता, आत्मीयतालाई हामीले बुझेनौँ भने हामी कंगाल मात्र होइन पूर्ण विनाशतिर धकिलिन्छौँ। सरकारको दोषभन्दा हजारौं गुणा खतरा हुनेछ प्राकृतिक नियमापत्ति। सत्ताको बेइमानी भन्दा कयौं गुणा भयावह हुनेछ प्रकृतिको हस्तक्षेप। व्यवस्थाको अत्याचार भन्दा 100 गुणा कठोर हुनेछ प्रकृतिको खेल।
हामी सरकार सत्ता व्यवस्थालाई त सच्याउन सक्छौँ, फाल्न खेदाउन सक्छौँ, तर प्रकृतिको विनाशबाट उत्पन्न हुने समस्यालाई भने सच्याउन सक्ने छैनौँ। त्यसकारण प्राकृतिक सन्तुलनलाई बचाइराख्नु आजको युगको प्रथम कर्तव्य हो। हरियाली बनाइराख्नु प्रथम शर्त हो। पर्यावरण बचाइराख्नु हाम्रो युगको माग हो। आजको दिग्दर्शनले अथवा सामान्य बहुरङ्गवादले यो कुरा गर्नु परेको छ भनेर मैले यहाँ भनेको छु। मतलब भनेको एकदम वैज्ञानिक आविष्कारहरूले मात्रै हामीलाई एकदमै अगाडि बढाइरहेको छ त भन्दा हामीले हाम्रै हातका कुराहरू खोसाउँदै गयौँ भने, हामीसँग भएको प्राकृतिक सन्तुलनहरूलाई भत्काउँदै गयौँ भने चाहिँ हामी समस्यामा फस्छौँ जस्तो मलाई लाग्छ। यो कुरा मैले यो निष्कर्ष नम्बर 2 मा बताएको छु। अनि अब यसको कुरा छ। अब निष्कर्ष नम्बर 3 मा चाहिँ मेरो कुरा के छ भने, अन्तिम निष्कर्षमा चाहिँ मेरो कुरा के छ भने, हामीसँग देशीय चिन्ता र चिन्तन एकातिर छ भने अर्कोतिर विश्वव्यापी परिस्थिति पनि सँगसँगै छ। यहाँ विश्वव्यापिता भनेको सीमानाविहीन मानवीयताको कुरो हो, साथमा स्थानीय मूल्यहरूको सन्दर्भ पनि छ। यसको गठजोड नै आजको चिन्तन या बहुरङ्गवाद हो। हुन्छ सर, अब लास्ट आइपुगे। फेरि सोचाइ र सोचबाट मात्रै देश त बन्दैन, अन्धानुकरणबाट देश बन्दैन भनेर दर्शन सिद्धान्त चाहियो। दर्शन सिद्धान्तबाट मात्रै देश आफै बन्दैन। संस्कृति सोचाइको सङ्गठित रूप र सिद्धान्त भयो भने यसबाट केही निश्चित प्रक्रियाहरू अवलम्बन गर्न जरुरी हुन्छ। इमानदार कार्यान्वयनको बाटोबाट यसका प्रतिफल हेर्न लिन सकिन्छ। त्यही सामान्य प्रक्रियाको खाकालाई यहाँ प्रस्तुत गरेको छु, जुन खाकाले एक किसिमको अलमललाई छिनाउन सक्छ भन्ने लागेको छ। यसरी हामीले अलमल, अव्यवस्था, अस्तव्यस्ततालाई काट्न सक्यौँ भने त्यति भुलिरहने समयलाई सदुपयोग गर्न सक्नेछ भन्ने लागेको छ। यही सोचाइको सामूहिकरण नै राष्ट्रको निर्माणको पथ हुन सक्छ, अथवा यही पथबाट राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु भन्ने एउटा कुरा तपाईहरुलाई मैले निष्कर्षमा बताएँ। अब निष्कर्षमा बताएपछि म तपाईलाई मैले सुरुमा एउटा लेखेको चाहिँ यसको विषयमा, पुस्तकको विषयमा आफ्नो कुरा लेख्दा भनेको कुरो म तपाईहरुलाई अन्तमा बताउँछु। मैले अघि छोडेको थिएँ, साथीहरु धेरै गइसक्नुभयो कि क्या हो। नेपाली नागरिकहरुमा जस्तै मेरो मनमा पनि खड्किन्छ कि यो देश बन्नुपर्छ, नागरिकहरु सुखी सम्पन्न हुनुपर्छ, तर त्यस्तो भइरहेको छैन। अरूहरु कति त्यो कुराको चाहना राख्छन् र पनि डकुमेन्टको रूपमा अल्मलिएको होला। कतिको यो नारा मात्र या देखाउने दाँत मात्रै होला। कति त कामना त गर्छन् तर आफ्नो सुखको खोजीमा भौतारिरहेका छन्। उनीहरू सबैलाई एकत्रित गरेर राष्ट्र निर्माणमा लगाउनु यो पुस्तकको प्रमुख दायित्व हो। मैले आशा गरेको पनि यो पुस्तकबाट त्यति नै हो, किनभने नेपाल देशले पनि विश्वको 1 नम्बर समृद्ध हुने हक राख्छ। प्रत्येक नेपालीले पनि सुखी सम्पन्न हुने हक राख्छ। यो पुस्तक त्यो अभियानमा सहभागी हुने क्रेताहरूको शपथ पत्र जस्तै हो। यो मैले पुस्तकको आफ्नो भनाइमा सुरुमा भनेको थिएँ। आफ्ना कुराहरू छोटकरीमा मैले राखे। साथीहरूलाई कस्तो लाग्यो? अब यो तपाईहरुको के प्रश्नहरू जिज्ञासाहरू आइरहेको छ, यसलाई कसरी हेर्ने हो? म यसो मिलाएर केही छ भने म तपाईहरुलाई उत्तर दिएर म छोटो समयमा आफ्नो यो अन्त गर्छु। अन्त गर्दै पनि लिम्बुवान रिडर्स क्लबले जुन अवसर दिनुभयो यो मेरो लागि एउटा ऐतिहासिक अवसर पनि हो, किनभने पहिलो लाइभमा आएर यतिको बोल्ने अवसर पाएँ, एउटा प्लेटफर्म दिनुभयो। देश विदेशका सबै साथीहरूले हेरिदिनुभयो, सुनिदिनुभयो, उहाँहरू समक्ष मलाई पुर्याइदिनुभयो। तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन्छु। बाँकी दोस्रो संस्करणमा म यो पुस्तकलाई अझै सबल, शक्तिशाली र राम्रो बनाएर ल्याउँछु। दोस्रो संस्करणमा म छलफल गर्ने नै छु। फेरि पनि तपाईहरुसँग मेरो संवाद म यो हेर्दैछु साथीहरुको कहाँबाट सुरुमा आएका साथीहरुको धेरै सबै साथीहरुको नाम हेर्दै म बोल्दै थिएँ। कहाँ गए साथीहरु अहिले फेरि यसो देखिराखेको छुइनँ। यो के हो?
म पछि पनि तपाईँहरूको उत्तर दिन मिल्छ नि, मैले त्यहीमा पछि इनबक्समा सबै साथीहरूलाई हुन्छ भन्दै अब तपाईँहरूसँगको यो संवाद कस्तो लाग्यो तपाईँहरूलाई? कुराकानी टङ्क सेलिङजीले अघि प्रश्न उठाउनु भएको थियो, यसको कार्यक्रम चाहिँ कस्तो हुन्छ भनेर। टङ्कजीले भन्नुभएको कुराहरूको विषयमा पनि अब यसको कार्यक्रम त मैले आफै बनाउने भन्दा पनि यसको कार्यक्रम त राज्य सत्ताले लागू गर्ने कुरा हो टङ्कजी। अब तपाईँहरूले नै भन्नुपर्छ यसको कार्यक्रम कस्तो हुन्छ भनेर। अब निश्चित खाका फ्रेमबाट यही कार्यक्रमबाट यहीँ पुग्न सकिन्छ भन्ने त होइन, त्यस्तो कुरा त छैन। तर भए पनि यो एउटा स्पिरिटमा, यो उद्देश्यमा, एउटा मूल कुरोमा हामी अगाडि बढ्न सक्छौँ। एउटा नेपाली दर्शनहरूको निर्माण गरेर, नेपाली सोचहरूको निर्माण गरेर, नेपाली बाटाहरूको निर्माण गरेर विश्व बजारमा हाम्रा कुराहरू बेच्ने गरी यो देशलाई सक्षम र समृद्ध बनाउने गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ। कोरोनाको बेला सबै साथीहरूलाई स्टे सेफ भन्न चाहन्छु। सबै साथीहरू राम्ररी बसिदिनु होला, किनभने फेरि प्रकृतितिर हामीलाई फर्काएको छ कोरोनाले। किसानहरू त मर्दैनन्, किसानहरू बाँच्छन्, श्रमिकहरू बाँच्छन्, किनभने किसानमा श्रम गर्नेहरू चाहिँ बाँच्छन्, किनभने प्रकृतिसँग सम्बन्ध राख भनिरहेको छ कोरोनाले। हामी फेरि प्रकृतिबाट छुट्दै थियौँ, हामी चन्द्रमाको यात्रातिर जाँदै थियौँ, फेरि हामीलाई हाम्रै भौगोलिक बनावटतिर तानेको छ। यो पनि एउटा समयको माग हो, के भनिरहेको छ पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसको व्याख्या पनि लामो हुन्छ, अलि पछि गरौँला। कोरोनाको विषयमा पनि यो पुस्तकमा सेकेन्ड एडिसनमा म साथीहरूको माझ आउने छु। साथीहरूले उठाउनु भएको कुराहरूलाई म फेरि पनि समेट्ने छु, छलफल गफसप बहस गर्नेछु। सबै साथीहरू जतिजनाले हेरिदिनु भयो, धर्मेन्द्र नेम्बाङ धेरै खुसीका साथ तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छ। विचारको विषयमा तपाईँहरूले कहीँ कतै फेरि पनि सवाल जवाफ गरिदिनु भयो भने मलाई पनि फेरि थप आफ्ना कुराहरू राख्न र आफूलाई पनि मजबुत बनाउन, विचारलाई अलिकति सिमेन्टेड बनाउन पनि मलाई सहयोग मिल्छ भन्ने कुराहरू तपाईँहरू समक्ष राख्दै हामीले गर्नुपर्ने प्रयत्नहरूको विषयमा हामी छलफल बहस संवाद र यसको खास गरी यसको कार्यान्वयनको सवाल भन्ने कुराहरू छ, यो विषयमा पनि छलफल संवाद गरौँ भन्दा यो छोटो कुरा हो। फेरि बाँकी डिटेलमा चाहिँ पुस्तक फेरि रिप्रिन्ट भएर आउँछ, सबै साथीहरूले एकचोटि हेरिदिनु होला भन्दै म तपाईँहरूबाट अहिले बिदा मागे जस्तो मलाई लाग्यो। हवस् त सेवारो।